पहिल्यै फुले पानी पो पर्यो त मजाले पऱ्यो अब रेड लाइट बोलेपछि अब रोक्नु पऱ्यो यहाँ थिएन है यताखेरि मजाले पानी आएछ ल पिपलको बोट जहिले जाम लाग्छ यहाँ अब आउँदा आयो दस रुपियाँ रङ्गशाला यहाँ यो बाटो राइट लिएर म चाहिँ भोलि जानेवाला छु त्यही भएर बाटो चाहिँ यहाँ गाउँ पऱ्यो मैले मैले जाने यहाँबाट आइसकेपछि फेरि लेफ्ट Thank you.
संसद भवन यहाँभित्र थाहा छ मलाई, संसद भवन त यहाँभित्र अब त जान्नु पऱ्यो नि, ख्याल गर्नु पऱ्यो। यत्रो कारण निहाले त्यत्रो वर्ष 10 वर्ष कस्तो छ यो तिउरी हातमा लगाए पनि रातै हुन्छ त, कति धेरै तिउरीको फुलहरू छन् भने यहाँ पनि छन् फुलहरू। यो चाहिँ सबै धेरै जस्तो टिपेर जस्तो भइसकेको छ। गर्मी भएर हुन्छ त्यति पछाडिबाट त विकासी बालिका पछाडिबाट पछाडिबाट हेर्दा कुन के रेखा हो कि के हुन्छ, ए अँबाट त रेखा पछाडिबाट त देखा हो के हुन्छ है त्यो। त्यही भनेर प्रियङ्का चोपडा भनेर अयो। I'm